नमस्कार साथीहरु सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा र यो भिडियो हामी हेर्न जादै छौ नेपाली टप प्लेयर क्यापकम ब्रो दिस टाइम अहिले हाम्रो टप लिडर बोर्डमा देख्नुहुन्छ क्यापकम ब्रो छन् 5570 ट्रफी सँग र हामी उनको हाम्रो अहिले वहाको रिप्लेहरु हेर्न जादै छौ सो अब टाइम वेस्ट नगरीकन रिप्लेतिर लागौ र त्यो भन्दा पहिले हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् बेल आइकन दबाउनुहोस् यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने हेर्न सकिन्छ अहिले हामीले क्यापकम ब्रो वर्ल्डको चाहिँ वर्ल्डको कहाँ छन् 1570 चाहिँ देखाएन त यहाँ त ओके जस्ट लेट इट गो अब उनी डिफेन्समा होलान् सो नाउ वी विल गेट इन द रिप्ले अब हामीले रिप्लेमा हेरिहाल्छौँ फर्स्ट रिप्ले रहेको छ यो नजिर ब्रोसँग यसपछि हामीले चाहिँ केही नेपाली प्लेयरहरूलाई पनि एट्याक गरेको हामीले देखाउँछौँ नेपाली प्लेयरहरूलाई पनि एट्याक गरेको छ नजिर यो अब कहाँको क्लान हो साउदी अरेबियन हो जस्तो लाग्यो मलाई यसो झ्याप्पै हेर्दा नाम सुन्दाखेरि साउदी अरेबियन मुस्लिम नाम जस्तो छ सो ओके अब उनले अट्याक सुसाइड लालुन अट्याक गर्दैछन् सुरुमा आफ्नो हिरोजहरूबाट भ्याल्यु निकाल्छन् सकेसम्मको त्यसपछि बल्ल अट्याक एक्जिक्युट गर्छन् लाभालुन लाभालुनमा चाहिँ प्रो चाहिँ प्रो हुन् यु क्यान से इन एज अ प्रो सो अब स्निकी गोबिल छोडिसकेका छन् जुन चाहिँ बुस्टेड ग्रुप भइहाल्यो सो उताबाट फनेलिङको लागि केही बलुन यताबाट हाम्रो आइसकेको छ बार्बेरियन किङ वाल ब्रेकर्स बार्बेरियनलाई भित्र बार्बेरियन किङले भित्र लैजाउन भित्र लैजान सो क्विन पछाडिबाट यहाँ नजिकै सिङ्गल टार्गेट इन्फेनो टावर अलिअलि नजिकै छैन त्यसरी धेरै जेउ गर्ने छैन बार्बेरियन किङको एबिलिटी छोडिसकेका छन् अब उसले फेस गर्नुपर्छ सिङ्गल टार्गेट इन्फेनो टावर सँगसँगै मल्टिपल टार्गेट पनि त्यस कारणले अब क्विनलाई चाहिँ जेउ हुनेछ अब सिङ्गल टार्गेट इन्फेनो टावरको रेन्जमा परेको भए ओके गोल्ड स्टोरेजले टार्गेट गर्दैछ क्विनले अनि क्विनको एबिलिटी अब जान्छ सो मल्टिपल टार्गेट इन्फेनो टावरसम्म क्विनले भ्याल्यु निकाल्ने छिन् जस्तो लागिरहेको छ तर त्यो पनि गाह्रो हुन्छ सो अब रोयल च्याम्पियनले कति भ्याल्यु निकाल्छ त्यही कुरा हेरेर कुरा गर्ने उहाँ पनि केटी हुन्थ्यो अरे रोयल च्याम्पियन पनि त्यसैले उहाँ भन्नु पऱ्यो सो रोयल च्याम्पियन अन द अट्याक सो रोयल च्याम्पियनले राम्रै भ्याल्यु निकालिरहेको छ ओके रोयल च्याम्पियनको एबिलिटी गइसक्यो ल अब त्यो एकदम हेभी डिफेन्सेसहरू केही आएको छैन अहिले तर लाभा लुनले चाहिँ यो यतापट्टिको साइड क्लियर गर्न सजिलो हुन्छ स्टोन स्ल्यामर छोडिदिएका छन् र निकै नै दामी डिसिजन यो स्टोन स्ल्यामरमा चेन्ज गरेका छन् जेनरली ब्याटल ब्लिम्पमा र स्टोन स्ल्यामरमा स्विच गर्न सकिन्छ अहिले हामीले नछोड्दासम्म सो ओके यसले चाहिँ इगल आर्टिलेरी पनि निकाल्नेछ एउटा एयर बमले ठोकिसकेको छ हाम्रो स्टोन स्ल्यामरलाई स्टोन स्ल्यामरबाट एउटा ड्रागन र बाँकी लुन निस्केको छ उता लाभा लुन सुरु भइसकेको छ हेर्नुहोस् लाभा दुइटा एउटा डिफेन्समा तिनवटा लाभा अनि त्यसपछि बलुनको पार्किङ हेर्न सक्नुहुन्छ एकदम दामी पछाडिबाट वारेन स्केलेटन ट्र्याप सरी स्केलेटन स्पेल त्यहाँ छोडिदिइसकेका छन् हाम्रो किङलाई मार्नको लागि र यसरी नै अट्याक एक्जिक्युट भयो ग्रान्ड वान क्याबिलिटी छोडिसकेका छन् टोर्नाडो ट्र्यापमा फसिसकेको छ टोर्नाडो ट्र्याप प्लस टाउन हलको एफेक्ट हुन्छ टाउन हल 13 फुट्दाखेरि देखिन्छ ग्रुप स्लो अप हुने तथा त्यो ग्रुपलाई ड्यामेज दिने जुन चाहिँ एफेक्ट हुन्छ जुन चाहिँ देखिएको थियो हाम्रो लुनहरूमा तर त्यसले धेरै समस्या दिने छैन सबै लगभग एकदम डिस्ट्रोइङ डिफेन्सेसहरू भइसकेको छ अब हाम्रो सिङ्गल ट्याक इन्फिनिट टावरले लुनलाई केही गर्ने कुरो भएन धेरै ड्यामेज दिँदैन र एकदम धेरै लुन बसेको छ यो देखेरै चिन्न सक्नुहुन्छ हजुरले अट्याक कतिसम्म ओपी छ यो हाम्रो सुसाइड लालुन सो अब यसपछि हामीले केही नेपाली प्लेयरहरूले अट्याक हानेको रिप्ले हेर्नेछौँ र यो भइहाल्यो एउटा हाम्रो नजिरको माथिको अट्याक ड्याक बजार भेरी गुड टु स्टार्ट है सो ओके अब हामी लाग्यौँ हाम्रो अर्को अट्याकतर्फ सो यो चाहिँ रोजी भन्ने प्लेयर आरपी गाइसको यो पनि सुनिरहेको क्ल्यानकै नाम हो हजुरहरूले सुन्नुभयो होला यो क्ल्यानको नाम ओके यो अट्याक पनि यिनले एक्जिक्युट निकै राम्रो तरिकाले गरेछन् यो साइडबाट अट्याक सुरु हुन्छ सो विजर्ड त्यहाँ छोडेका छन् हल्का यता अट्याक सुरु हुँदो रहेछ सो ओके रोयल च्याम्पियन चाहिँ त्यो साइडमा ड्रप गर्ने हुन् जस्तो लाग्यो मलाई अब बार्बेरियन किङ ड्रप गरिसकेको छ सिङ्गल टार्गेट इन्फेनो टावर धेरै झेउ गरेन सिङ्गल टार्गेट इन्फेनो टावरले यसपालि स्केलेटन ट्र्यापले थोरै झेउ गऱ्यो र रोयल च्याम्पियन पनि यतैबाट छोडेका छन् सो यहाँ चाहिँ एकदम हेभी डिफेन्सेसहरू छ यो साइडमा स्क्याटर सर्ट यहीँ छ
एक्सपो यहीँ छ, त्यसैले जति निस्किन्छ निस्किन्छ यहीँबाट निस्किने। सो ओके, स्क्याटर सटले निकै नै हेभी तरिकाले हाम्रो रोयल च्याम्पियनलाई ध्वस्त पारिरहेको छ। स्क्याटर सट अझै झरेन, तर दुइटा एक्सपो चाहिँ एक्सपोको भ्यालु चाहिँ आउन सफल भएको छ यहाँ। अब लावा लुनको पाथिङ हेर्न सक्छौँ हामीले, यहाँ निकै नै राम्रो पाथिङ गर्छन्। पछाडिबाट मिनियन लावा के पाँचवटा जति लुन, यताबाट लावा पाँचवटा जति लुन, यताबाट फेरि यो चाहिँ सर्जिकल्ली लावा लुन गर्नुपर्छ। हाम्रो टाउन हल 13 आइसकेपछि स्प्याम गरेर हुँदैन, स्प्याम गर्ने भने एट्याक पुरै बिग्रिन्छ। सो यो सर्जिकल्ली लावा लुन गर्न चाहिँ एकदम त्यो इम्पोर्टेन्ट हुन्छ, र लास्टमा केही लुन पनि बचाउनु पर्ने हुन्छ। क्लिनअपमा झेउनु सक्छ कुनै बेलामा, लाभा पपले झेउ गरिदिन सक्छ। सो कुनै एक्सपो ग्राउन्डेड रहेछन्, त्यसैले हामीलाई धेरै झेउ भएन। स्क्याटर सटले धेरै प्रब्लम दिइरहेको थियो, र स्क्याटर सट पनि डाउन भइसकेको छ। फाइनल रेस फेल गइसकेको छ टाउन हलमा, र ग्रान्ड वार्डनको एबिलिटी निकै नै राम्रो तरिकाले प्रयोग गरेका छन्। र त्यससाथै अब फेरि हाम्रो ग्रान्ड टाउन हलको एफेक्ट, त्यसमाथिबाट एयर स्विपरले थोरै झेउ गरेको छ, र एयर स्विपर निकै झेउ गर्छ एयर एट्याकमा। त्यसको पनि पोजिसनिङ अलि हेर्नुपर्ने हुन्छ। इगल आर्टिलेरी, मल्टिपल टार्गेट इन्फेनो टावर, विजर्ड टावर, स्क्याटर सट, र हाम्रो टाउन हल र एयर स्विपर हो मेन्ली हाम्रो अहिलेको एयर एट्याकमा ड्यामेज दिने। एयर डिफेन्स चाहिँ त्यस्तो खासै फरक पार्दैन, तर पनि अब एट्याक राम्ररी नै एक्जिक्युट भयो। लास्ट देख्न सक्नुहुन्छ एट्याक लास्टसम्म कति ट्रुप्स बचेको छन्। लगभग अहिले चाहिँ हाफ दर्जन जति लुन बचेका छन्। पछाडिबाट स्केलेटन स्पेलबाट निस्केका स्केलेटन छन्, ड्रागन छ सिसीको, अब त्यसपछि लाभा पप्सहरू छन्। देखेरै चिन्न सकिन्छ अट्याक कति ओपी गएको छ। यो पनि 3-star थियो। सो अब हामी लाग्छौँ अर्को अट्याकतिर। अन्त दुईवटा अट्याक हेर्नेछौँ हामीले। यो पनि नेपालीमा चाहिँ जो गरिएको अट्याक हो। सो वी विल बी फिचरिङ दिस अट्याक। ओके ल, 2x स्पिडमा गरिदिउँ। अट्याक कताबाट सुरु हुन्छ? यहाँबाट स्निकी गोब्लिन छोडेका छन्, जुन चाहिँ इन्भिजिबल हुन्छ केही समयको लागि, त्यसले चाहिँ फनेलिङ गर्न निकै सहयोग गर्छ। सो ओके, बारबेरियन किङ छोडेका छन् यहाँबाट, 1x स्पिडमा गरिहालौँ। अब वाल ब्रेकर छोडेका छन्, सिङ्गल टार्गेट इन्फेनो टावर छ, त्यही भएर केही झेउ हुने छैन। बारबेरियन किङ अब भित्र छिर्नेछ, पछाडिबाट 8 क्विन, 65 किङ, 70 क्विन, निकै खतरा छन्। सो बारबेरियन किङ अलमोस्ट डाउन भइसकेको थियो, लास्टमा बचेको छ एउटा इजल्यान्ड चाहिँ आइल्यान्ड चाहिँ आइसकेको छ यो हाम्रो दुइटा हिरोजले, र अर्को उता रोयल च्याम्पियन छोडेको छ। यसले चाहिँ एयर डिफेन्ससम्मको भ्यालु आउनेछ। सो गइसकेको छ हाम्रो रोयल च्याम्पियनको एबिलिटी, र एक्सपो पनि आयो। एक्सपो पनि क्विनको एबिलिटी गइसकेको छ, तर लाभा लुनको पाथिङ देख्न सक्नुहुन्छ हजुरले। लुनको पाथिङ लाभा सिधै एयर डिफेन्सतिर, र एयर डिफेन्स चाहिँ यहाँ केही एयर डिफेन्स उनले आफै डाउन गरे, त्यस कारणले तिनवटा जति एयर दुईवटा एयर डिफेन्स उनले आफै डाउन गरेर दुईवटा चाहिँ लाभाहरूमा छोडिदिए। त्यसाथै पछाडि ब्याटल ब्लिम्प आएको छ यसपालि, यसपालि ब्याटल ब्लिम्प प्रयोग गर्न उचित ठाने उनले। त्यससाथै ब्याटल ब्लिम्प सिधै टाउन हलतिर लुनहरू दर्जनौ छन्, र अट्याक 3-star हुन्छ भन्ने ग्यारेन्टी नै छ। टोर्नाडो ट्र्यापले पनि रोक्न सक्ने छैन, र हाम्रो सेम सिसीबाट ड्रागन र लुन। सो लुनहरू फेल भए पनि ड्रागनले चाहिँ केही मात्रामा एट्याक गर्छ, र ड्रागनको एबिलिटी राइट टाइममा, त्यस साथै क्विनले पनि केही असर गर्न सक्दिने, त्यही पनि हामीसँग थियो स्केलेटन ट्र्याप। सो देख्नुभयो यो अट्याक पनि कतिसम्म ओपी गयो, दर्जन लगभग एक दर्जन लुन त होला नै त्यहीँ। सो ओके, लाभा पप्सहरू पनि बहुत धेरै छन्, त्यससाथै यो अट्याक 3-star हुन जान्छ है यसकारण। सो थोरै झेउ गरेको थियो लास्टमा हाई स्कोरिङले, टाइम इसी हुनसक्छ यसको समयको बेला बेलामा, तर यो अट्याकमा भएन, त्यो कुरा राम्रो, नआउनु नै राम्रो। सो त्यससाथै अब हामीले अझै एउटा अट्याक हेर्छौँ, लास्ट अट्याक हो यो चाहिँ, र ताजबोमाथि गरेको उदयपुर वरियर्स। उदयपुर वरियर्स भनेपछि नेपाली नै क्ल्यान, नेपाली क्ल्यान नै हो। सो अब भारतमा उदयपुर भन्ने भएको भए मलाई थाहा भएन, तर फिल लाइक थिङ्स लाइक इट्स नेपाली प्लेयर। सो पुरै फास्ट गरौँ, स्पिडमा हेरौँ यो अट्याकलाई पहिला, त्यसपछि फेरि हामी घट्नेछौँ जसले कि गोब्लिन प्रयोग गरेका छन् थोरै फनेलिङ फनेलिङ प्रयोग गर्नको लागि। त्यसपछि पछाडिबाट हाम्रो बारबेरियन किङ र आर्चर क्विन, सुरुमा स्केलेटन स्पेलले डिफेन्डिङ रोयल च्याम्पियनलाई डाउन गरेका छन्। किङको एबिलिटी छोडिदिएका छन्, एउटा एयर डिफेन्स आउनेछ, एउटा एक्सपो पनि आउनेछ त्यससाथै। ओके, एक्सपो आइसकेको छ। अब क्विन यताबाट फेरि
मेनियन र डबल लुनको प्रयोग गरेर क्विनलाई भित्र छिराउने कोसिस गर्दैछन्, तर क्विन जान मान्छे मान्दैनन्, त्यो हेर्नुपर्ने कुरा। क्विन मानिनन् त्यही पनि नो प्रब्लम। अब हामीसँग अझै पनि रोयल च्याम्पियनले भ्यालु निकाल्न बाँकी नै छ। ओके, रोयल च्याम्पियन त्यहाँ ड्रप गरिसकेका छन्, त्यससाथै रोयल च्याम्पियनको अब एबिलिटी दिने टाइम आइसकेको छ। ल, स्क्याटर सट निकाल्यो भने निकै नै दामी भ्याल्यु आउनेछ। स्क्याटर सट आइसकेको छ र स्क्याटर सटको भ्याल्यु निकालेसँगै क्विनको पनि यता एबिलिटी, र अब टाइम भएको छ लाभा लुनको पासिङ गर्नको लागि। लाभा पाँचवटा लुन, दुईवटा लुन, त्यस्तो गरेर पासिङ क्रिएट गरेका छन्, र यो पासिङ चाहिँ निकै नै इम्पोर्टेन्ट छ मैले हजुरहरूलाई भनिसकेँ। र यहाँ सिङ्गल टार्गेट इन्फिनिट आवर चाहिँ धेरै थियो पनि हुने छैन हाम्रो लुनहरूको लागि। सो यही कारणले उनी माथि बिल्डअप भइरहेको छन् आफ्नो अट्याकहरूबाट, र मेन्ली यदि अट्याक राम्रै गयो भने, त्यो कस्तो अट्याक राम्रै गयो भने उनको राम्रो ट्रफी गेन पनि भइरहेको हुन्छ। सो ओके, टाउनको हाम्रो सिसीको टिप्सहरू निस्किसकेको छ, ग्रान्ड बर्डन क्याबिलिटी टाउनर कुटिसकेको छ, टाउनरको इफेक्ट पनि देखिसकेको छ लुनहरूमा। सो डिफेन्डिङ क्विन चाहिँ थोरै प्रब्लम हुनसक्छ, तर हामीसँग स्केलेटन ट्र्याप छ, त्यसले स्केलेटन स्पेल छ, अनि अझै एउटा ह्यास स्पेल र फ्री स्पेल पनि युज गर्न बाँकी नै छ। सो स्केलेटन स्पेल भने जस्तै यहाँ युज गरिसकेका छन्। रे स्पेलमा पऱ्यो भने स्केलेटन स्पेल क्विन गयो, डिफेन्डिङ क्विन गयो भने बुझ्दा हुन्छ। र लुन र ड्रागनले राम्रो काम गरिरहेको छ, र अब त यता छन् दर्जनौ जसले चाहिँ यो बेसलाई बस्छ पार्नेछन्, त्यससाथै यो अट्याकलाई थ्री स्टार बनाउन सहयोग गर्नेछ। र फाइनल लास्टसम्म पनि कतिसम्म लुन बस्छन् तिनीहरूले नै क्लिन अप गर्न सहयोग गर्छन्। सो अहिलेको यो नयाँ म्याक्स लुन पनि निकै नै ओभर पावर छ, त्यो धेरै ओपी छ। सो ओके गाइज, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियो ल्याएर अर्को भिडियोमा भेट्नेछौँ। अबसम्म तबसम्म खेल्दै गर्नुहोस् क्ल्यास अफ क्लान्स। भिडियो नयाँ कहिले आउँछ भनेर होइन केही भनिदिउँ न, भिडियो आउँछ छिट्टै आउँछ, किन भन्दाखेरि मैले आफै सोचेको थिइनँ नि त यस्तो हुन्छ भनेर। म चाहिँ एउटा गर्छु, अब आफ्नो एक्सले हेरोस्। खेलो दिमाग से, खेलो खेलो दिमाग से।